कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ होइन जम्बू डाँडाको डिस्क्रिमिनेसन ग्राउन्ड मान्छे पोल्छ नि। भाइको नाम के हो? सुदीप। एकदम मेहनती रहेछ है भाइहरू। जिमर हो जिमर। भाइको नाम चाहिँ के हो? सुनिल। सुनिल। ओ माई गॉड, भाइहरूले यस्तो मेहनत गर्दैछ। मान्छे जलाउने जीवनको मूल सत्य, जन्म छ त मृत्यु पनि अवश्य। अड्कल काट्न नसकिने रहेछ साथी, रहेछ भविष्य अदृश्य। जीवित व्यक्तिको प्रशंसा नदेख्ने मरेको लासलाई रुवाबासी सलाम गर्छन् सबैले, यो हो अवश्य। दुःख रहेछ संसार, त्यसैले त जन्मदैन बुद्ध पुरुष फर्केर, के हो यो रहस्य। भोलिको लागि त के बाँच्नु, रह्यो जीवन कसको लागि सास्नु। हाँसी हाँसी कटाइदिने हो जीवन, त हुने नै हो अन्त्य हो। भोलिको लागि त के बाँच्नु, रह्यो जीवन कसको लागि सास्नु। हाँसी हाँसी कटाइदिने हो जीवन, त हुने नै हो अन्त्य। बाँसुरी ल भाइलाई डर लाग्दैन? डर लाग्दैन भाइलाई? अब ओहो, कति वर्ष भयो? कति वर्ष भयो? 11? कति क्लास पढ्छ? 4मा पढ्छ? ओ माई गॉड। नचल मिलाउने पो हो त, बिगार्ने हो त। अनि आउनु किन आएको? कहाँ बस्छ? यही तलतिर? यहाँ सधैँ घुम्न आउँछ हो? जिउ कोक। अनि आज त ल्याएन छ त कोक कसैले? ए लास्ट जलाको बेला ल्याइदिन्छ हो? डिउ मात्रै खान्छ, अरू के खाँदैन? ओएमजी। अनि तिमी कहिले आएको दिने हो? गुड बोय। ल ह्यान्डसेक गर ल, डराउनु हुन्न होइन। राति आउँछ, राति नै आउँछ। ल तिम्रो नाम के हो? रिया हो? रियाले रिक्वेस्ट गरे है त बजाऊ भनेर, बजाउँदै त त्यहाँ पारेर ल। आँखा चिम्म गरेर कहाँ? त्यसलाई ध्यान भन्छ। ध्यान, प्रे भने के हो? ओ ओ रिया, यहाँ त ल। बसीमा किन चाहियो भन त? के खाने ल भन? बसीमा चाउचाउ आउँछ? कुन चाउचाउ खाने ल? गजबको पिरो? 10 रुपियाँले गजबको पिरो आउँछ? अनि साँच्चै आउँछ? गुड वाच।
गेटै छुन्दैछ गेट छुन्निएछ नि त गाइस ओ दाइ दाइ यता आउनु यो गेट खोलिदिनु न गेटै थुनेछ गेटै थुनेछ नि त गाइस के हो ए भयो भयो दाइ कृष्ण मन्दिरमा स्वागत छ तपाईँहरूलाई यो एरियामा चाहिँ फेरि पहिला मस्त पुजारीहरू बस्दै अरे यो एरियामा घन्टी बजाउने ट्याङ गरेर फोटो खिच्नु चाहिँ मिल्दैन है चप्पल खोलेर गइदिउँ है त कृष्ण मन्दिर आइहाल्यो छिरौँ न त है ओके फोटो खिच्न मिल्दैन अरे ल यति बेलासम्म दिदीको पसल यति बेलासम्म राख्नुहुन्छ पानीपुरी छ त पानीपुरी खै आलु पनि ए त्यस्तो त अनि आलु नै हेर्नु त नि आलु नै कस्तो भइसकेछ कस्तो भइरहेछ त यो सकिसकेछ नि त मिचेको आलु हो के जान्छ आजको हो नि दिदी अनि हिजोको बेच्छु त ल है ल बिस्क हालिदिनु न त ल तपाईँको अन्तिम कस्टमर मै पऱ्यो धेरै खाएर अब अन्तिममा नि हुन्थ्यो सबै सकाइदिन्छु नि फेरि 20 रुपियाँ जति हाल्नुहुन्छ गाह्रो हुँदैन अनि यत्रो सबै लानलाई कोक रहेछ पानी रहेछ लिची सबै सामान रहेछ पसलमा पाउँछ त दिदी हाम्रो दिदी पसलै बोकेर आउनु भएको रहेछ होइन म त घुम्न आइदिएको ए जमडा साइडतिर बस्छु म ए सेल्फ सर्भिस हो एकचोटि म पानीपुरी खान्छु त ओहो दिदीको पानीपुरी पनि खतरा रहेछ यार एउटा सुक्खा खान्छु सुरुमा दामी खतरा रहेछ ल